नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने शीर्ष नेताहरूको सहमति। निर्वाचनको नतिजाले गठबन्धनको आवश्यकता र औचित्यमाथि थप पुष्टि भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुझाए आफ्नो नागरिकता विवरणमा स्पष्टीकरण। 5 वर्ष अघि नै नागरिकतामा विवाद उठेको र त्यसको समाधान भएको उनको दाबी। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै नतिजा सार्वजनिक। यसअघि 23 सिट मात्रै जितेको काङ्ग्रेसले थपे 34 सिट। 80 सिट जितेको एमालेलाई 36 सिट हानि। माओवादी केन्द्रको आधा कम। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा। निर्माणका काम जलाउने या ध्वंस गर्ने तथा सडकमा भ्याकुम क्लिनरले सफा गर्ने काममा प्रतिबन्ध। र विश्वकप फुटबल अन्तर्गत सोमबार राति ब्राजिलले एसियाली टोली दक्षिण कोरियाको सामना गर्दै। ब्राजिलसँग 7 पटक खेल्दा 1 पटक मात्रै दक्षिण कोरिया विजेता। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सत्ता गठबन्धन आबद्ध दलहरूले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने सहमति गरेका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिँदै नयाँ सरकार गठन गर्ने सहमति गरेको हो। बैठकपछि गठबन्धनलाई निरन्तरता दिने निर्णयसहितको संयुक्त विज्ञप्ति पनि जारी भएको छ। विज्ञप्तिमा गठबन्धनलाई निरन्तरता दिनु उचित रहेको उल्लेख गरिएको छ। गठबन्धनको वर्तमान सरकारले 3वटै तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेको उल्लेख गर्दै गठबन्धनलाई निरन्तरता दिन जरुरी रहेको बताइएको छ। निर्वाचनको नतिजाले गठबन्धनको आवश्यकता र औचित्यमाथि थप पुष्टि भएको उल्लेख गर्दै मुलुकमा विद्यमान आवश्यकतालाई मध्यनजर गर्दै निरन्तरता दिने भनिएको छ। शनिबार माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले आफूहरू गठबन्धनका सन्दर्भमा विकल्प खुला राखिएको बताएका थिए। त्यसपछि माओवादी केन्द्रले सत्ताका लागि एमालेसँग पनि गठबन्धन गर्न सक्ने आकलन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो नागरिकता विवादमा मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनलाई स्पष्टीकरण बुझाएका छन्। लामिछानेले आफ्नो नागरिकता नेपाली नभएको पनि गरिएको दाबी गलत भएको उल्लेख गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार भएपछि आफ्नो नागरिकताको कुरा विवादमा ल्याइएको, तर आफू नेपाली नै भएको उनको दाबी छ। उनले आफूले 2050 साल फागुन 10 गते काठमाडौँबाट नेपाली नागरिकता लिएको र अध्ययनका सिलसिलामा अमेरिका पुगेपछि अमेरिकाको स्थायी बसोबास लिएको बताएका छन्। मैले आफ्नो नेपाली नागरिकता प्रमाणपत्र वैधानिक रूपमा त्यागेको थिइनँ, न नेपाल सरकारले मेरो नागरिकता रद्द नै गरेको थियो। लामिछानेले जवाफमा भनेका छन्, म विदेश छँदा पनि नेपाली नै थिएँ, आज पनि नेपाली नागरिक नै छौँ। 2018 मे 18 मा अमेरिकाको नागरिकता र राहदानी औपचारिक रूपमा नेपाल स्थित अमेरिकी दूतावास मार्फत परित्याग गर्न निवेदन दिएको उनले बताएका छन्। त्यसपछि आफूसँग नेपाल बाहेक अन्य कुनै मुलुकको नागरिकता नरहेको लामिछानेको दाबी छ। उनले यसअघि पनि सरकारी निकायले आफ्नो नागरिकता स्वीकार गरेको बताएका छन्। आत्महत्या दुरुत्साहन मुद्दामा चितवन जिल्ला अदालत र उच्च अदालत हेटौडामा पनि नागरिकता पेश गरेको र त्यसलाई स्वीकार गरिएकाले थप उजुरी खारेज हुनुपर्ने उनको जिकिर छ। लामिछानेले 5 वर्ष अघि नै नागरिकतामा विवाद उठेको र त्यसको समाधान भएको दाबी गरेका छन्। यसैबीच लामिछानेलाई सभापतिबाट हटाउनुपर्ने माग गर्दै निर्वाचन आयोगमा अर्को उजुरी परेको छ। नेपाल नागरिक तथा समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज पौडेल सफलले आयोगमा उजुरी दर्ता गराएका हुन्। उनको उजुरीमा विदेशी नागरिक वा नेपाली नागरिक नभएको गैर नेपाली नागरिकले उम्मेद्वार हुन, मतदान गर्न र राजनीतिक दल खोल्न कानुनले प्रतिबन्ध लगाएको दाबी गरिएको छ। मङ्सिर 4 गते भएको निर्वाचनको प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै अन्तिम नतिजा सार्वजनिक भएको छ। सोमबार बिहान दोलखाको नतिजा सार्वजनिक भएसँगै प्रत्यक्षतर्फको अन्तिम नतिजा पनि सार्वजनिक भएको हो। प्रत्यक्षतर्फको निर्वाचनमा काङ्ग्रेसले सर्वाधिक 57 सिट जितेको छ। 2074 को निर्वाचनमा 23 सिट मात्रै जितेको काङ्ग्रेसले यसपटक थप 34 सिट जितेको छ।
प्रमुख दुई कम्युनिस्ट दल एमाले र माओवादी केन्द्रले भने उल्लेखनीय रूपमा सिट सङ्ख्या घटाएका छन्। 2074मा 80 सिट जितेको एमाले यसपटक 44 सिट मात्रै जितेको छ। उसले 36 सिट कम जितेको हो। माओवादी केन्द्रले 2074मा 36 सिट जितेकोमा यसपटक ठिक आधा अर्थात् 18वटा मात्रै जितेको छ। दुई मधेस केन्द्रित दल लोसपा र जसपाले पनि सिट सङ्ख्या घटाएका छन्। 2074मा राजपाको रूपमा निर्वाचन लडेको अहिलेको लोसपाले 4 सिट मात्रै जितेको छ, जबकि 2074मा उसले 11 सिट जितेको थियो। 2074मा सङ्घीय समाजवादी फोरमको रूपमा निर्वाचनमा हुमिएको उपेन्द्र यादव नेतृत्वको दलले 10 सिट जितेको थियो। यसपटक जसपाको रूपमा निर्वाचन लडेको सोही दलले जम्मा 7 सिट जितेको छ। अध्यक्ष उपेन्द्र यादव नै निर्वाचनमा पराजित भएका छन्। 2074मा 1-1 सिट जितेका नेमकिपा र राष्ट्रिय जनमोर्चाले अहिले पनि 1-1 सिट मात्रै जितेका छन्। त्यतिबेला 1 सिट जितेको राप्रपाले अहिले 7 सिट जितेको छ। त्यतिबेला 1 सिट जितेका स्वतन्त्र उम्मेदवारले यसपटक 5 सिट जितेका छन्। एमाले विभाजन भएर गठन भएको एकीकृत समाजवादीले 10 सिट जितेको छ। विभाजनका बेलामा 11 जना प्रत्यक्ष निर्वाचित सांसद एकीकृत समाजवादीतिर लागेका थिए। नयाँ दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीले 7, नागरिक उन्मुक्ति पार्टीले 3 र जनमत पार्टीले 1 सिट जितेका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न सचिव महासेठ सोमबार दिउँसो प्रचण्ड निवास खुमलटार पुगेका थिए। उनीहरूबीच करिब 1 घण्टा लामो भेटवार्ता भएको स्रोतले जनाएको छ। एकल बहुमतको सरकार नबन्ने भएपछि दोस्रो ठूलो दलका रूपमा दर्ज भएको एमाले पछिल्लो समय सत्तारूढ गठबन्धनसँग पनि छलफल बढाइरहेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने बताए पनि महासेठ र प्रचण्ड बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक साता अघि काङ्ग्रेस नेता प्रकाशमान सिंह एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका थिए। भावी सत्ता समीकरणका लागि सत्तारूढ दल र प्रतिपक्ष दलहरूबीच पछिल्लो समय भेटघाट बाक्लो बन्दै गइरहेको छ। निरन्तर रूपमा उतार चढाव भइरहेको शेयर बजारमा साताको दोस्रो कारोबार दिन सोमबार पनि उच्च अङ्कले गिरावट आएको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 24.46 अङ्कले घटेर 1938.76 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.19 अङ्क, फ्लोइड इन्डेक्स 1.38 अङ्क र सेन्सिटिभ फ्लोइड इन्डेक्स 1.69 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 240 कम्पनीको 41,27,000 किता सेयर 1,67,04,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। आइतबार भने शेयर बजारमा 1,56 करोड रुपियाँको कारोबार भएको थियो। सोमबार नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 2.37% घटेको छ। त्यस्तै वित्त उपसमूहको परिसूचक 2.28% घटेको छ भने विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, जीवन बिमा, लघुवित्त, निर्जीवन बिमा, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा पछिल्ला केही दिनमा बढ्दै गएको देखिएको छ। यहाँ आइतबार गरिएको मापनमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेको बताइएको छ। नयाँ दिल्लीको प्रदूषण गम्भीर तहमा पुगेको पाइएपछि कतिपय निर्माणका कार्य, जलाउने वा ध्वंस गर्ने कार्य तथा सडकमा भ्याकुम क्लिनरले सफा गर्ने काममा प्रतिबन्ध लगाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। वायु गुणस्तर व्यवस्थापन आयोग CAQMले आइतबार प्रकाशन गरेको एक प्रेस विज्ञप्तिमा सो कुराको जानकारी दिएको हो। उक्त विज्ञप्तिमा वायु प्रदूषणको मात्रा पछिल्ला दिनमा बढ्दै गएको र आइतबार यो मात्रा गम्भीर तहमा पुगेकाले सतर्कता अपनाउन आग्रह पनि गरिएको छ। प्रतिवेदनमा नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेकाले यसलाई कम गर्नका लागि आवश्यक सबै प्रकारका उपायहरू अपनाउन सरकारसँग आग्रह गरिएको छ। नयाँ दिल्लीमा प्राय जाडो समय नोभेम्बरदेखि फेब्रुअरीसम्म वायु प्रदूषणको मात्रा बढ्ने गरेको पाइन्छ। यस वर्ष अहिले नै यहाँको वायु प्रदूषणको मात्रा गम्भीर तहमा पुगेकाले यस मौसममा वायु प्रदूषणको मात्रा निकै नै बढ्ने सङ्केत देखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
कतारमा जारी विश्वकप फुटबल अन्तर्गत सोमबार राति सर्वाधिक 5 पटकको विश्व विजेता ब्राजिलले एसियाली टोली दक्षिण कोरियाको सामना गर्दैछ। ब्राजिल समूह जी विजेताको रूपमा प्री क्वार्टर फाइनलमा पुगेको हो। यस्तै दक्षिण कोरिया समूह एचको उपविजेताको रूपमा अन्तिम 16मा पुगेको हो। दक्षिण कोरिया एसियाली महारथी हो भने फिफा वरियतामा नम्बर 1 स्थानमा रहेको ब्राजिल जारी विश्वकपको प्रमुख दावेदार हो। यसर्थ उसका लागि दक्षिण कोरिया सहज प्रतिद्वन्दी हो। तर समूह चरणको अन्तिम खेलमा क्यामरुनसँग पराजित भएपछि ब्राजिलमाथि प्रश्न उठिरहेका छन्। यता समूह चरणको अन्तिम खेलमा बलियो मानिएको पोर्चुगललाई हराएर 2 पटकको विश्वकप विजेता उरुग्वेलाई घर फर्काएपछि दक्षिण कोरियाको मनोबल बढेको छ। यसर्थ ऊ आज राति ब्राजिललाई स्तब्ध बनाउने लक्ष्यमा हुनेछ। ब्राजिल र दक्षिण कोरिया बीच हालसम्म 7 पटक भेट भएको छ। यी सबै मैत्रीपूर्ण खेल छन् जसमा ब्राजिलले 6 पटक जितेको छ। पछिल्लो समय यी दुई टोली बीच गत जुन 2मा भेट भएको थियो। दक्षिण कोरियाकै घरेलु मैदानमा भएको खेलमा ब्राजिलले 5-1 गोलको फराकिलो अन्तरले जितेको थियो। एक पटक भने दक्षिण कोरियाले अप्रत्याशित नतिजा ल्याएको छ। सन् 1979मा भएको उक्त खेलमा दक्षिण कोरियाले ब्राजिललाई हराएको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वर्तमान सत्ता गठबन्धनलाई निरन्तरता दिने शीर्ष नेताहरूको सहमति। निर्वाचनको नतिजाले गठबन्धनको आवश्यकता र औचित्यमाथि थप पुष्टि भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुझाए आफ्नो नागरिकता विवरणमा स्पष्टीकरण। 5 वर्ष अघि नै नागरिकतामा विवाद उठेको र त्यसको समाधान भएको उनको दाबी। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रकै नतिजा सार्वजनिक। यसअघि 23 सिट मात्रै जितेको काङ्ग्रेसले थपे 34 सिट। 80 सिट जितेको एमालेलाई 36 सिट हानि। माओवादी केन्द्रको आधा कम। भारतको नयाँ दिल्लीमा वायु प्रदूषणको मात्रा गम्भीर तहमा। निर्माणका काम जलाउने या ध्वंस गर्ने तथा सडकमा भ्याकुम क्लिनरले सफा गर्ने काममा प्रतिबन्ध। र विश्वकप फुटबल अन्तर्गत सोमबार राति ब्राजिलले एसियाली टोली दक्षिण कोरियाको सामना गर्दै ब्राजिलसँग 7 पटक खेल्दा 1 पटक मात्रै दक्षिण कोरिया विजेता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।